नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शनीहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको चिकित्सा क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयको फेरि पनि डाक्टर गोविन्द केसीको आन्दोलन लगायतका चिकित्सा क्षेत्रभित्रका समस्याहरूको विषयमा आज हामी थोरै विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहबलाई। धन्यवाद। पछिल्लो चरणमा फेरि पनि आन्दोलन सुरु भएको छ। हिजो मात्रै पनि सायद चिकित्सक सङ्घले विज्ञप्ति निकालेको छ, भनेको सपोर्टमा छौँ हामी भन्ने किसिमले। यो समस्या कहाँ छ? किन यो चाहिँ निरन्तरको आन्दोलन? किन सरकारी उदासीनता? के हो यो? त्यही सबैभन्दा दुःख लाग्दो कुरा त्यही छ हजुरको। अब एघारौँ पटक अनसन बस्न बाध्य हुनुपर्ने यो मुलुकमा, त्यसले नै बताउँछ कि सरकार कति उदासीनता छ, सरकार यसमा किन गम्भीर छैन। र सम्झौता गरिसकेपछि पटक पटक सम्झौता गरिन्छ, तर त्यो सम्झौता कार्यान्वयन हुँदैन। अब यहाँ एउटा व्यक्ति र व्यक्ति, तपाईँ र मैले कुनै एउटा सम्झौता गऱ्यौँ भने, र जस्तै म आज यो स्टुडियोमा 8 बजी आउँछु भनेर सम्झौता गर्दाखेरि, म 8 बजी नआउँदाखेरि म फटा प्रमाणित हुन्छु। एउटा व्यक्ति र व्यक्तिको बिचको सम्झौता हुँदाखेरि त त्यो हुन्छ भने, एउटा सरकार जस्तो जिम्मेवार पक्षले, त्यस्तो निकायले एउटा सम्झौता गरेर त्यो सम्झौता पुरा गर्दैन भने त त्यो सरकारलाई हामीले त फटा भन्ने बाहेक त अरू केही पनि रहँदैन। किनभने त्यो एकचोटि किन यो चाहिँ पटक पटकको चाहिँ यो उदासीनता किन, के कारणले गर्दा फेरि रोकिरहेको छ? भित्र केही चाहिँ होला नि त्यस्तो? डेफिनेटली केही होला, नत्र भनेदेखि यति यतिचोटि बस्न आवश्यकता हुँदैन थियो। मलाई लाग्छ सरकारले नै अथवा राज्य पक्षले नै स्वास्थ्य संविधानमा जतिसुकै मौलिक अधिकार लेखे पनि, स्वास्थ्य जतिलाई जति प्रायोरिटी दिए पनि, यसलाई गम्भीरतापूर्वक लिएको छ जस्तो मलाई लाग्दैन। किनभने चिकित्सा क्षेत्रको सुधारको लागि यसरी पटक पटक आन्दोलन बस्न जरुरी छ। डाक्टर केसीको मागहरू नाजायज हुन् र डाक्टर गोविन्द केसीले चिकित्सा, किनभने पछिल्लो समय के पनि विश्लेषण, सुरुमा त ठिक थियो एक हिसाबले, उनी चाहिँ चिकित्सा क्षेत्रकै लागि भनेर गरिरहेका थिए, तर पछिल्लो समयमा आइपुग्दा फेरि चाहिँ कता कता व्यक्तिवादी पो भयो कि भन्ने किसिमको एनालिसिस पनि हुन्छ। त्यो कारणले गर्दा फेरि कतिले हात झिकिसकेको, जसले उनलाई पहिला सपोर्ट गरेको थिए नि त्यतिले हात झिकिसकेको, अथवा चाहिँ उनी भित्रै पनि प्रश्नहरू विभिन्न किसिमको चाहिँ त्यर्स्याइन्छ। तपाईँहरूले चाहिँ कसरी त्यसलाई विश्लेषण गरिरहनु? हामीले चिकित्सा, हाम्रो मेडिकल एसोसिएसनले योभन्दा अघिल्लो पल्टको 10 आन्दोलनमा पनि हामीले स्पष्ट के बताएका थियो भने, त्यतिखेर उहाँको लगभग 11 जति बुदा, 10-11 बुदाको माग थियो। त्यसमा हामीले स्पष्ट के भनेको थियो भने, चिकित्सा क्षेत्रसँग रिलेटेड ती सबै जायज मागहरू हुन् र ती जायज मागहरूमा हाम्रो समर्थन छ र हामी त्यसको एकबद्धता जनाउँछौँ। त्यतिखेर बुदा, मलाई सम्झना छ, बुदा नम्बर 2 र 7 जस्तो लाग्छ मलाई, दुईवटा कुराहरू, एउटा चाहिँ डिनको नियुक्तिको कुरा थियो र एउटा चाहिँ लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने कुरा थियो। यो दुईवटा मागमा चाहिँ नेपाल मेडिकल एसोसिएसनले स्पष्ट के बताएको थियो भने, यो व्यक्तिसँग रिलेटेड र हाम्रो चिकित्सक क्षेत्र, चिकित्सा क्षेत्रको दायराभन्दा बाहिर भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले समर्थन जनाउन सक्दैनौँ भनेर भनेको थियो। किनभने अब कसैलाई महाभियोग लगाउने संसदको दायित्व हो, उसको प्रिभिलेज हो, त्यो हाम्रो प्रिभिलेजमा पर्दैन। त्यस कारणले गर्दाखेरि व्यक्तिवादी कुराहरू बाहेक, तर लोकमान सिंह कार्कीले चाहिँ आफ्नो निकटका व्यक्तिहरूलाई चाहिँ मेडिकल कलेजको लागि चाहिँ सपोर्ट गरे भन्ने किसिमको चाहिँ उनको विश्लेषण थियो नि त। डेफिनेटली त्यसले त फेरि जोडिन्छ त कुरा, त्यही नै आएर कुरा जोडिन्छ। तर कुरा जोडिँदै गर्दाखेरि पनि अब उनलाई महाभियोग लगाउने या नलगाउने, यो भनेको प्रिभिलेज, त्यो प्रिभिलेज एउटा मेडिकल डक्टरको या चिकित्सक क्षेत्रको, हाम्रो त्यो प्रिभिलेजभन्दा बाहिर भयो। हामीले यो कुरालाई के भन्छ, आवाज उठाउनु, त्यो बारेको विरोध गर्नु त्यहाँ जाएछ, तर महाभियोगै लगाउनुपर्छ अथवा यो गर्नुपर्छ भन्ने कुराहरूको प्रिभिलेज, आफ्नो जुन प्रिभिलेज छैन त्यो प्रिभिलेजभन्दा बाहिरको कुरामा को कुरा भएकोले गर्दा भन्ने हाम्रो ठहर थियो। तर त्योदेखि बाहेक, ती मुद्दादेखि बाहेक, उहाँले उठाउनुभएका राम्रा राम्रा मागहरू छन् जुन चाहिँ नेपालको चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्रलाई नै परिवर्तन लिएर आउन सक्ने, अर्को एउटा फट्का मार्न सक्ने खालका कुराहरू छन्, जसमा मेडिकल कलेजका कुराहरू छन्, फिसका कुराहरू छन्, चिकित्सा शिक्षा ऐनका कुराहरू छन्, र अब यसमा हाम्रो एज अ होल नेपालको मेडिकल सिस्टममै एउटा पोजिटिभ फड्का मार्ने खालका चिजहरू छन्, र ती चिजहरू चाहिँ लाई पुरा गर्नुपर्छ भनेरै हामीले हिजो पनि के भन्छ, यो हामीले विज्ञप्ति निकालेको थियौँ। किनभने त्यो माग गोविन्द केसी डाक्टर साहबको मात्रै माग होइन, त्यो नेपाल चिकित्सक सङ्घको पनि माग हो। तर किन चाहिँ यो पटक पटकको चाहिँ यसरी आन्दोलन गर्नुपर्ने अथवा अनसन बस्नुपर्ने अथवा तपाईँहरूले आफै पनि विज्ञप्ति निकाल्नुपर्ने अवस्था आउँछ? किन चाहिँ खालि डाक्टर गोविन्द केसी मात्रै अगाडि त
होइन उनले त लिड लिएका छन् ठिक छ तर तपाईँहरूको तर्फबाट पहल के भएको छ उनले आन्दोलन सुरु गरे उनी अनसन बसे उहाँलाई चाहिँ डक्टर भएको कारणले गर्दा उहाँको चिकित्सा क्षेत्रसँग जोडिएको माग भएको कारणले गर्दा फेरि तपाईँहरूले सपोर्ट गर्ने जस्तो मात्रै देख्छ कि भित्रको चाहिँ लबिङ चाहिँ के रह्यो त उनको माग पुरा गराउनको लागि अथवा चाहिँ गभर्मेन्टल लेभलमा गएर चाहिँ पोलिसी मेकरहरूसँग बसेर पनि एउटा डिल हुन्छ होला सबैभन्दा इम्पोर्टेन्टली हामीले के बुझ्नु जरुरी छ भने यो गोविन्द केसी डाक्टर साहबको मात्रै आन्दोलन होइन नेपाल चिकित्सक सङ्घकै आन्दोलन हो नेपाल चिकित्सक सङ्घले डाक्टर गोविन्द केसी बस्नुभन्दा अगाडिदेखि नै हामीले उठाइरहेका मुद्दाहरू हो यो र हामीले पटक पटक सरकारसँग यो मागहरू लिखित रूपमा पनि दिएका छौँ स्वास्थ्य मन्त्रालयमा हामीले यो मागहरू डाक्टर साहब बस्नुभन्दा अगाडिदेखि पनि दिएका छौँ यसलाई पहल पनि गरेका छौँ र पछि डाक्टर गोविन्द केसी बसिसक्दाखेरि उहाँ सँगसँगै पनि हामीले त्यसमा थप के भन्छ यसलाई आगो बालेर यसलाई मुद्दा अगाडि बढाएका छौँ र हामीले पछिल्लो योभन्दा अगाडिको आन्दोलनहरूलाई टुङ्ग्याउँदाखेरि नेपाल चिकित्सकसँग आफै बसेर सरकारसँग सहमत गरेको छ प्रतिनिधि बसेर योभन्दा अघिल्लोमा साक्षी पनि बसेको छ तर यति गर्दा गर्दाखेरि पनि के भन्छ सरकार चाहिँ सम्झौता गर्ने चुप्लाएर बसिदिने र यसमा मेरो विचारमा सरकार पटक पटक परिवर्तन हुने अथवा सरकारको प्रायोरिटीहरू चिजहरू हुने स्टेबल गभर्मेन्टको कमी र यसलाई प्रायोरिटाइज नगरेको कारणले हो कि पनि जस्तो लाग्छ र अर्को चाहिँ फलोअप हामी मेडिकल एसोसिएसन एउटा संस्था भएकोले गर्दा संस्था र व्यक्तिमा फरक छ डाक्टर गोविन्द केसी एकजना व्यक्ति हुनुभयो उनले व्यक्तिको रूपबाट आवाज उठाइरहनु भएको छ तर मेडिकल काउन्सिल होस् अथवा चाहिँ चिकित्सक सँगै किन नहोस् होइन यिनीहरू भनेको त एउटा संस्था हो हामी चाहिँ एसोसिएसन भएकोले गर्दाखेरि हामीले चाहिँ यसलाई एज अ संस्था हामीले ढकढक्याउने फलो गर्ने जस्तै आजै 10 बजे हामीलाई स्वास्थ्य मन्त्रीज्यूले समय दिनुभएको छ हामी आज पनि जाँदैछौँ 10 बजे हामी चाहिँ एज अ संस्थागत भएको कारणले गर्दाखेरि ढोका ढकढक्याउने यो गर्ने गर्छौँ तर यति मात्रै कुरा हो कि हामीले कतिवटा चिजहरू अब यो गरेँ मैले त्यो गरेँ भनेर हरेक दिन बोलेर बाहिर नहिँडिरहेको कारणले गर्दाखेरि कति चिज नदेखिएको हुनसक्छ तर हामीले यसलाई कन्सिस्टेन्टली फलोअप गरिरहेछौँ त्यो चिज चाहिँ छ तर अब कता कता चाहिँ यो डक्टर केसीको आन्दोलनलाई लिएर चाहिँ राजनीतिक रङ पनि चढ्यो कि भन्ने किसिमको पनि विश्लेषण हुन्छ यो भयो भनेदेखि त यसले थप समस्याहरू सृजना गर्न सक्दैन डेफिनेटली गर्न सक्छ हेर्नुहोस् यस्तो हुन्छ यो कुनै पनि समाजमा अब धमिलो पानीमा माछा मार्ने र अपर्च्युनिटी खोज्ने मान्छे जहाँ पनि हुन्छ र त्यो तत्त्वहरू जहाँ पनि लिन अलिकति यहाँबाट के एडभान्टेज लिन सकिन्छ भने त्यो आन्दोलनबाटको बाई प्रोडक्ट पाउनलाई मान्छे सक्रिय नहोला भन्ने कुरा छैन तर समग्रमा हामीले के बुझ्नुपर्छ भने त्यो आन्दोलनले नेपालमा के दिन खोजिरहेछ त्यो आन्दोलनले नेपालमा कस्तो परिवर्तन ल्याउन खोजिरहेको छ यदि त्यसले निकाल्न खोजेको परिवर्तनले हामी सम्पूर्ण 3 करोड जनताको लागि त्यसको स्वास्थ्यको के भन्छ पूर्वाधारहरूका कुराहरू अधिकारका कुराहरू सुनिश्चित गर्छ भनेदेखि त्यो एक दुईवटा मान्छेले गर्दाखेरि त्यहाँबाट हामी विचलित हुनुपर्छ जस्तो मलाई लाग्दैन किनभने त्यो त हरेक आन्दोलन होस् या हरेक कुरामा 2-4 जना फाइदा लिने तर त्यसलाई हामीले व्यवस्था गरिकन सकिन्छ त्यसलाई निष्क्रिय गराएर अगाडि बढ्नुपर्छ एउटा कुरा नि यो सधैँ यो हाम्रो स्वास्थ्य क्षेत्रमा किन यति धेरै के चलाउँछ कहिले कसको नाममा कहिले कसको नाममा कहिले डक्टरहरू चिकित्सकहरू आफैको नाममा किन यति धेरै समस्या सबैभन्दा पहिले त हामीले यो देशमा हामीले जति पनि जुन ल एन्ड अर्डर्स त्यो छैन हामीले फिल गर्न पाइरहेछौँ राज्यमा संविधान आए पनि हामी नेपाली जनताहरूले अथवा डाक्टरहरूले हामीले सेफ्टी फिल गर्न सकिरहेछौँ जस्तै आज डक्टरले उपचार गर्दाखेरि डराएर उपचार गर्नु परेको अवस्था छ कुनै बिरामीलाई आफ्नो चिकित्सकीय धर्मबाट उपचार गर्दा गर्दै तलमाथि हुन्छ भने अब भोलि अब कुन बेला खुट्टै खाइन्छ कुन बेला टोडफोड हुन्छ भन्ने एकदमै डरको भावनाले काम गर्नु पर्दाखेरि डक्टरहरू पनि अहिले सुरक्षित फिल गरिरहेको छ त्यो राज्यको दायित्व मेरो विचारमा सबैभन्दा पहिले त हाम्रो ल एन्ड अर्डर यो देशमा कसरी हुन्छ सुरक्षा डक्टरहरूलाई सुरक्षित महसुस अस्ति मात्रै पनि कोट अनकोट किडनी चोरको दोष लगाइयो एक्ज्याक्टली अब उपचार गर्दै जाँदाखेरि किडनीको शल्यक्रिया गर्दाखेरि ब्लिडिङ ज्यादा भएर पेसेन्टको ज्यान जोगाउनलाई पेसेन्ट पार्टीसँग कन्सेन्ट लिएर होइन अपरेसनको बिचमै पेसेन्टको कागजसँग अनुमति लिएर किडनी निकालिन्छ र पेसेन्टको ज्यान पनि जोगाइन्छ तर अन्ततको त डाक्टरलाई किडनी चोर भनेर एकजना विशिष्ट डक्टर जो 20 वर्षदेखि काम गरिरहनु भएको छ प्रोफेसर भएर टिचिङ हस्पिटलमा काम 20 वर्ष काम गरेर मनमनमा विगत 4-5 वर्षदेखि काम गरिरहनु भएको उहाँको एउटा त्यो गएको गुमेको इज्जत कसले दिने उहाँले कमाएको त्यो मान मर्यादा कसले दिने त्यो त मानमर्दन भयो नि र उहाँ त एउटा इक्जाम्पल टिप अफ द आइसबर्ग एकदमै होइन यस्ता डक्टर्सहरू प्रशस्त मात्रामा छन् जसले आज नेपालमै बस्ने कि नबस्ने
चिकित्सक धर्मलाई यो चिकित्सक पेसालाई नै फलो गर्ने कि प्रोफेसन नै चेन्ज गर्नुपर्ने यस्तो अवस्था आइसक्यो नेपालमा बस्ने कि नबस्ने भन्ने क्वेसन मार्क त अब नेपालमा सेवा सुविधाको कारणले गर्दाखेरि पनि हुनसक्छ त्यो डर त्रास धम्की मात्रै नभएर बाहिर गयो भनेदेखि चाहिँ थप बढी कमाउन पाइन्छ भन्ने सोच पनि हुनसक्छ एउटा कुरा नि डक्टरहरू आफै पनि चिकित्सकहरू आफै पनि कतिको चाहिँ दुधले नुहाएका छन् त भन्ने छ कि किनभनेदेखि यस्ता तपाईँले भनिहाल्नु ठिक छ त्यो केसमा एउटा थियो होला तर त्यस्ता डक्टरहरू त छन् त्यस्तै गरेर चाहिँ जसले चाहिँ आफ्नो बिरामीप्रति कमिटेड नभए पनि छन् सरकारी अस्पतालको कुरा गर्ने हो भनेदेखि सरकारी अस्पतालमा राम्रोसँग बिरामी नजादिने आफ्नो क्लिनिकमा आउनुहोस् भनेर भन्ने यस्ता किसिमका प्रवृत्तिहरू त छन् नि त त्यो प्रवृत्ति त्यो पात्र त छन् नि त होइन यस्तो हो मलाई के लाग्छ भने हरेक प्रोफेसनमा एक दुईजना तलमाथि हुनसक्छ तर हामीले जेनरलाइज गर्न मिल्दैन होइन र हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भने विधिको शासन जुन मैले भने विधिको शासन हुने बित्तिकै जो गलत गर्यो त्यसले सजाय पाउँछ जस्तै नेपालमा कुनै डक्टर्सले कुनै गलत काम गर्यो भने ऊ माथि तपाईँले उजुरी हाल्नुभयो भने जस्तै सिडो कार्यालयमा जाने त्यस पछाडि उसले मेडिकल काउन्सिल छ हाम्रो अर्को गभर्निङ बडी भने उसले त्यसको बारेमा छानबिन गरिसकेर ऊ दोषी पाएको खण्डमा उसलाई कारवाही हुन्छ र कारवाही भएका प्रशस्त मात्रामा एक्जाम्पलहरू छन् डक्टर सस्पेन्डेड भएका एक्जाम्पल छन् मोनिटरी पेनाल्टीतिरको एक्जाम्पलहरू त्यस्तो लेटेस्ट एक्जाम्पल दिन सकिन्छ होइन मलाई लाग्छ मिडियामा किन कोही मान्छेलाई होइन नामको व्यक्ति विशेषमा इङ्गित नगरौँ तर यस्ता किसिमका घटना भएका छन् भनेर पनि भन्न सकिएला त्यो छ तर फेरि एक कुरा कस्तो भनेदेखि जसले गलत गरेका छन् उनीहरूको चाहिँ पर्दाफास गर्दैमा प्रब्लम चाहिँ आउँदैन तर यस्तो छ फेरि हाम्रो इन्ट्रेस्टिङ कुरा के छ भने गलत कुनै बेला दोष लागिन्छ त्यो पर्दा अगाडि आउँछ तर भोलि उसले कुनै कुराले ऊ गलत होइन रहेछ भनेर क्लिन चिट पाउँछ त्यो पर्दामा आउँदैन त्यस कारणले गर्दाखेरि हुनसक्छ हामीमा त्यो नेगेटिभिटी सुन्ने अथवा मिडियाहरूलाई पनि अब नेगेटिभ न्युजहरू बिक्री हुने या एन्टी करेन्ट जाने चिजले चाहिँ मान्छेले त्यो प्रायोरिटी पाउने भएर होला तर प्रशस्त मात्रामा हाम्रो डक्टर्सहरू छ जसले पेनाल्टीहरू तिर्नु भएको छ तपाईँले नेपाल मेडिकल काउन्सिलमा गएर हेर्नुभयो भने या कुरा सबै विभिन्न जिल्लाहरूको सिडिओ कार्यालयहरूमा गएर हेर्नुभयो भने त्यस्ता पेनाल्टिजहरू तिरेको केसेसहरू छ तर मैले त्यही भने जो गलत छ त्यसले दोषी पाउनुपर्छ तर त्यो भन्दैमा डिसिजन अन द स्पट जस्तो कोर्ट नै ठ्याक्कैसँगले जहाँ गएर ती ठोकिहाल्ने ब्यान्ड बाजा भनेर बजाइदिइहाल्ने त्यो कुराहरू गर्नु भएन यही चिज भएकोले गर्दाखेरि हामीले नेपाल मेडिकल एसोसिएसनले अहिले जोरदार अपिल हामीले के माग गरिरहेको छौँ जेल विदाउट बेल भन्ने एउटा चाहिँ आउनुपर्छ भनेर कस्तो त्यो जेल विदाउट बेल भन्नाले चाहिँ के त्यो जेल विदाउट बेल भनेर चाहिँ कस्तो हो भने तपाईँले इन्डियाको विभिन्न राज्यहरूमा छ तपाईँ छत्तिसगढ अथवा गोवा अब अस्ट्रेलिया अमेरिका अरू विकसित देशहरूमा जानुभयो भने कुनै पनि डाक्टरलाई अथवा स्वास्थ्य कर्मीलाई आफ्नो स्वास्थ्य संस्थामा काम गर्दै जाँदाखेरि तपाईँले छुनु चलाउनु भयो मतलब कुट्नुभयो पिट्नुभयो गाली गलोज गर्नुभयो भनेदेखि उसलाई तुरुन्त सिधै जेलमा हालिन्छ विदाउट बेल मतलब जमानत बिना जस्तै तपाईँले एउटा पुलिसले आफ्नो काम गरिरहेको ठाउँमा वर्दी लगाएर काम गरेको पुलिसलाई तपाईँले हात लगाउनु भयो गाली गलोज गर्नुभयो तपाईँलाई ट्राफिकलाई मापसेको बेलामा रोक्यो भने तैँले किन रोकिस् भनेर तपाईँले अन ड्युटी तपाईँले धक्का लगाउनु भयो भने तपाईँलाई तुरुन्त त्यहाँ सजायको के भन्छ प्रक्रियाहरूमा लिएर जान सकिन्छ त्यसै गरिकन अदालतमा तपाईँले जानुभएर त्यहाँ न्यायाधीशलाई अथवा वकिललाई अथवा कोर्टकोलाई तपाईँ अवहेलना गर्नुभयो भने कन्डेम अफ कोर्ट हुन्छ त्यसै गरिकन नियमअनुसार तपाईँले डाक अहिले त अब डाक सेवा त्यति प्रचलित नहोला इमेल्स एन्ड अल भएकोले तर एउटा डाक सेवा लिएर चिठी बोकेर हिँडेको त्यो पोस्टम्यानलाई तपाईँले अन हिज ड्युटी तपाईँले केही गर्नुभयो भनेदेखि त्यहाँ पनि तपाईँलाई के भन्छ सजायको वाइ नट फर द डक्टर एक्ज्याक्टली वाइ नट डक्टर वेन दे आर सर्भिङ फर पिपल होइन दे आर सर्भिङ फर द निडी पिपल्स होइन सिक पिपल भनेदेखि उनीहरूलाई फ्रिली एउटा के भन्छ एउटा सुरक्षित महसुस भएर काम गर्न दियो भने पो उसले डायग्नोसिस गर्न सक्छ ट्रिटमेन्ट गर्न सक्छ होइन तर उसलाई गन पोइन्टमा तपाईँले थ्रेट दिएर तपाईँले गर्नुहुन्छ भनेदेखि त ऊ आफै असुरक्षित महसुस गर्छ भनेदेखि उसले कसरी सही उपचार गर्न सक्छ त्यस कारणले गर्दा यो नेपाल संसारमा भएको प्रचलित नियम जस्तै अस्ट्रेलियामा तपाईँले गर्नु 13 वर्ष सिधै जेल हालिन्छ अब इन्डियाको विभिन्न स्टेटमा कहीँ 6 महिना छ होइन कतै 3 महिना होला हामीले केही नभए पनि 35 दिने भए पनि एउटा टोकन जस्तो किन भन्दाखेरि यहाँ पेसेन्ट र डक्टर भन्दा पनि एउटा समुदाय छ बिचौला समुदाय कस्तो हुन्छ भनेदेखि तपाईँ पेसेन्ट हुनुभयो म डक्टर भएँ मैले तपाईँको पेसेन्ट उपचार गरिरहेको छु उपचार गर्दै जाँदाखेरि तपाईँलाई मैले पेसेन्टको बारेमा सम्पूर्ण बुझाउँदै गइरहेको हुन्छु तपाईँ कन्भिन्स्ड हुनुहुन्छ र तपाईँ र मेरो बिचको राम्रो कम्युनिकेसन छ र यति गर्दा गर्दै पनि पेसेन्टलाई केही तलमाथि भएको खण्डमा तपाईँले बुझ्नु भएको छ यो एक्सेप्टेड तर
there is a group of people. You विश्वास को बात आवर उन जनसनी. Doctor र patient बीच उन्हों पर ने विश्वास को बात आवर. You किन खलबलियो. कारण तो doctor को बनसनी. We serve for the needy and the poor भने रब बने इंसान. ना doctor पेशा मापन. तब आदमी ने बहुत करे बनने बाय. तो रा मन में आत्रा हैर बंदा फिर क्या सब पहले ते सेरी ते घरे संता. सन मलके लाख मलागी बने. There may be few people. तो ता हरेक तबे को पत्रकार मा होला, वकील मा होला, व्यापार मा होला. तर एक दुई जनाको कारणले गर्दा एन्टायर समुदायलाई दोष दिन मिल्दैन एउटा कुरा त्यहाँ राखौँ दोस्रो कुरा मैले अघि भन्दै थिएँ डक्टर र पेसेन्टको रिलेसन राम्रो हुन्छ उसले कम्युनिकेसन राम्रो गरेको हुन्छ तर मैले अघि त्यो बिचौलिया भनेको चाहिँ देयर इज अ प्रोफेसनल ग्रुप हु कम्स इन एन्ड सेज तिमी चुप लाग म हामी बार्गेनिङ गर्छौँ यहाँ थर्काउँछौँ ओर्छौँ र केही पैसा निकाल्छौँ बरु बाँड होला त्यस पछाडि त्यो नयाँ अनुहार आउँछ अनि उसले के भन्छ नि ल हाम्रो पेसेन्ट किन मऱ्यो यो त हस्पिटलकै कारणले मऱ्यो डक्टरकै कारणले मऱ्यो कति पैसा दिने भनेर त्यस पछाडि बार्गेनिङ गर्ने मोनिटरी कुरा गर्ने अनि त्यस पछाडि अलिकति पैसा त्यो पेसेन्ट पार्टीलाई दिने र अरू पैसा आफूले त्यसरी एउटा प्रोफेसन नै चलाएर बसेको ग्रुप देखिन्छ त्यो हाबी भइरहेको देखिन्छ तर हस्पिटलकै कारणले गर्दाखेरि बिरामी मरेका केसेस पनि त छन् नि डक्टरकै लापरवाहीको कारणले गर्दाखेरि किनभने हामीले सुन्छौँ नि देयर आर भेरी फ्यु केसेस होइन मैले के भने त्यस्तो केसमा चाहिँ के गर्ने त्यस्तो केसमा चाहिँ तपाईँहरू आफै पनि होइन चिकित्सकसँग हुनुहुन्छ उनीहरूले चाहिँ अप्रोच चाहिँ के गरेको छ त आफ्नो आफ्नो अधिकारको मात्रै कुरा गर्छ होइन बिरामीको लागि चाहिँ दे आर नट देयर नो नो वी ह्याभ क्लियरली सेड द्याट हामीले एकदम हर्स माउथबाट भनेका छौँ डक्टर्सबाट मिस्टेक भएको छ या हाम्रो स्वास्थ्य संस्थाबाट मिस्टेक भएको छ नि जे कुनै सजाय भोग्न डक्टर्स या स्वास्थ्य संस्था तयार हुनुपर्छ र त्यसको लागि हामी नै पहल गर्छौँ हामी नै सजायको लागि हामी पुस गर्छौँ र नेपाल मेडिकल काउन्सिलले गरेको छ देयर आर इभिडेन्स म त्यही भएर म के बताइरहेको छु भने त्यो चिज देखिएको छैन कि डक्टर्सहरूले भोगेका सजायहरू उनीहरूले पाएका सजायहरू पेनाल्टीहरू त्यो मार्केटमा आएकै छैन होइन खालि के भन्छ जस्तै एउटा अहिले एउटा कुनै पेसेन्ट मऱ्यो भने सिधै भोलि हेडलाइनमा के आउँछ भने डक्टरको लापरवाहीले पेसेन्ट मऱ्यो तर हाउ कम देसे डक्टरको लापरवाही जबसम्म त्यहाँ एउटा कमिटी बसेको छैन त्यसले छानबिन गरेको छैन र सिधै न्यायाधीश बनेर त्यहाँ एउटा डिसिजन लेखिदिन्छ कि डक्टरको लापरवाही अथवा स्वास्थ्य संस्थाको लापरवाही त्यो लापरवाही भन्ने प्रमाणित गर्नको लागि त त्यसको छानबिन त हुनु पऱ्यो त्यो आधी घन्टामा त प्रमाणित हुँदैन त्यसको एउटा कमिटी बन्नु पर्ला त्यससँग विज्ञ मान्छेहरूको दुई चार दिन लाग्ला अनि त्यस पछाडि प्रमाणित होला त्यो प्रमाणीकरणमै पनि शङ्का उब्जिन्छ के त्यो यस्तो छ यो मैले भन्न खोजेको चाहिँ कुरा के भने यो विश्वासको खाडल चाहिँ नि कहाँबाट गएर चाहिँ चिरियो त हो डक्टर र पेसेन्ट बिच यो खाडल चिर्नलाई म हजुरहरूलाई पत्रकार साथीहरूलाई नै म आग्रह गर्छु कारण के भनेदेखि कुनै पनि डाक्टर मान्छेले डक्टरमा पढ्दै जाँदाखेरि मलाई लाग्छ एसएलसी दिन्छ राम्रो अङ्क लिएर आउँछ मिहिनेत गर्छ साइन्स लिन्छ अर्को दुई वर्ष पढेपछि राम्रो अङ्क ल्याएर फ्री कम्पिटिसन लिएर बल्ल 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 एमबिबिएसमा नाम निकाल्छ अर्को पाँच वर्ष एक वर्ष इन्टर्नसिप त्यस पछाडि दुई चार वर्ष काम फेरि पिजीलाई पोस्ट ग्रेजुएसनलाई नाम निकाल्न त्यति नै मिहिनेत त्यसको गरेर निस्केर आएको डक्टरको त्यो मान्छे कति कमिटेड छ त्यो पेसेन्टको लागि भन्ने कुरा जरुरी छ बुझ्नको लागि होइन भनेदेखि यदि इजी वे आउट खोज्ने भने देयर आर लट अफ अदर वेज र डक्टरले जहिले पनि उसको भनेकै पेसेन्ट हो र पेसेन्ट आज मैले राम्रो भने बनाएर गएँ भने मेरो नाम इज्जत मर्यादा त्यहाँ रहन्छ र म सफल डाक्टर बन्छु र कुनै पनि डाक्टरले नियतिवश जानी जानी उसलाई कसैलाई पनि के भन्छ सिद्ध्याउँछु मार्छु भन्ने सोचले गरेको हुँदैन र डक्टर भगवान् होइन यो कुरा हामी सबैले बुझ्न जरुरी छ भगवान् मानिन्छन् मानिन्छन् त्यो आफ्नो ठाउँमा छ तर त्यो हामीलाई अभिशाप भइसक्यो किनभने डक्टरले सबै मान्छेलाई बचाउन सक्ने भएको भएदेखि आफ्नो बाउ आमा हजुरबा श्रीमती श्रीमान सबैलाई बचाउँथ्यो होला डक्टर पनि एउटा प्रोफेसन हो र उसले आफूले पढेको ज्ञान आफूले पढेको बुद्धि विवेकलाई प्रयोग गरेर पेसेन्टलाई ट्रिट गर्ने हो आफ्नो बाई गिभिङ इज बेस्ट तर त्यो गर्दै जाँदा पनि कतिवटा रोगको प्रकृतिको कारणले कतिवटा पेसेन्टको विभिन्न अदर फ्याक्टर्सहरूको कारणले गर्दाखेरि सबै मान्छे सधैँ बचाउन सकिन्छ भन्ने अवस्था हुँदैन र त्यो गर्दा गर्दै डक्टर कहाँ गइसकेपछि हस्पिटलमा गइसकेपछि त्यो मर्नै हुँदैन भन्ने खालको एउटा जुन कन्सेप्ट आएको छ त्यो पनि गलत आएको छ त्यो चिर्न जरुरी छ एउटा र दोस्रो चाहिँ डक्टर कहीँ कुनै घटना घट्ने बित्तिकै त्यहाँ दोषी सिधै विदाउट एनी के भन्छ इन्फर्मेसन्स अथवा विदाउट एनी रिसर्च अथवा विदाउट एनीथिङ डाइरेक्ट स्ट्रेट फरवर्ड डक्टर दोषी स्वास्थ्य संस्था दोषी भन्ने जुन एक किसिमको यो एउटा फेसन जस्तो चलिसकेको छ त्यो चिजलाई पनि चिर्न जरुरी छ त्यो फेसन भन्दा पनि कता कता डक्टरको र संस्थाकै लापरवाही कारणले गर्दाखेरि पनि आम पब्लिकमा त्यो आएको हुनसक्छ होइन त्यसलाई चाहिँ तपाईँले पनि मान्नुपर्छ र हामीले पनि मान्नुपर्छ यो भन्न खोजेको चाहिँ के भनेदेखि हरेक कोइनको दुइटै पाटो हुन्छ दुइटै पाटोलाई चाहिँ
पब्लिकले पनि एनालिसिस गर्न सक्नु पर्यो हरेक डाक्टर कर्पोरेट हुँदैन है भन्ने कुरा बुझ्न सक्नु पर्यो र डाक्टरहरु आफैले पनि सबैजना चाहिँ त्यहाँ भनिन्छ नि हैन अब आफ्नो मान्छे हो यो डाक्टरलाई चाहिँ बचाउनु पर्छ यस्तो किसिमको त्यो स्वार्थबाट चाहिँ डाक्टरहरु पनि अलिकति माथि चाहिँ उठ्नु पर्छ भन्ने चाहिँ एउटा मिटिङ पोइन्टमा जाउँ न त यसरी हैन यसरी बुझ्नु पर्यो डाक्टर दोषी हो या होइन भन्ने कुराको छानबिन गर्नलाई एकछिनलाई हाम्रो नेपालको कानुन हेर्यो भने सिडिओ कार्यालयमा गएर उजुरी गरिन्छ त्यहाँ जो सिडिओ बसिरहेको हुन्छ ऊ डक्टर होइन उसले आफ्नो अन्डरमा कमिटी बनाउँछ भोलि कोर्टमा केस जान्छ भने कोर्टले त्यो डिसिजन गर्ने हो त्यस कारणले गर्दाखेरि त्यो डिसिजन डक्टरले गरेर आउँदैन त्यस कारणले त्यो त छानबिन गर्ने एउटा स्वच्छ कमी के भन्छ निकाय छ जसले चाहिँ हो या होइन भन्ने कुरा गर्छ होइन र वी फलो द्याट अर्को कुरा के बुझ्नु पऱ्यो भनेदेखि हामीले आफैले नेपाल चिकित्सक सङ्घले नै त्यही भनिरहेको छ एकातिर जेल विदाउट बेलको कुरा मागिरहेको छ भने सँगसँगै अर्को डक्टरले गल्ती गरिरहेको छ भने पनि उसलाई तुरन्त प्रम्प्टली डिसिजन गरेर के सजाय गर्नुपर्छ क्यान्सल गरेर सँगैको उसको लेभल अफ क्राइम हेरिकन त्यसको लागि हामी आफै मैले त्यो किन बताइरहेको छु भने म पो डाक्टर हो मेरो बुवा डाक्टर होइन मेरो आमा डक्टर होइन एकछिनको लागि म यहाँ छु मेरो बुवा आमा विराटनगरमा हुनुहुन्छ र कुनै डक्टरको लापरवाहीले गर्दाखेरि मेरो बुवा आमालाई नराम्रो आउँछ हुन्छ भनेदेखि त्यसको भागेदारी त म पनि हुन्छु नि त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने हामी सबैले त्यो स्वच्छ खोजेको छौँ डक्टरको चाहिँ बुवामा लाई चाहिँ अर्को डक्टरले हेर्दाखेरि म पनि त डाक्टर भयो नि बिरामी भयो पनि त पेसेन्ट हुन्छ पेसेन्टको परिवार हुन्छ आफै अनि अर्को कुरा डाक्टर साहब अब चाहिँ एउटा अर्को आरोप चाहिँ के लाग्छ भने नि तपाईँले भन्नुभयो नि डाक्टर साहब डक्टरहरू भनेको फर दि निडी पिपल फर दि पेसेन्ट भनेर भन्नुभयो होइन तर डक्टरहरू खालि सहर केन्द्रित मात्रै भए गाउँसम्म पुगेनन् गाउँमा जो चाहिँ सिटामोल नपाएर पनि हाम्रो चाहिँ बिरामीहरू मरिरहेका छन् त्यहाँ पुग्न सकेन किन त भन्दा खालि फेसिलिटीमा मात्रै ध्यान दिए डक्टरहरूले यहाँ पनि आई डोन्ट अग्री विथ यु किनभनेदेखि एउटा कुरा के बुझ्नु पर्यो भने नम्बर एक नेपाल गभर्मेन्टले बनाएको दरबन्दी नै एकदमै थोरै छ आजभन्दा 10 वर्ष अगाडि 5-7 वर्ष अगाडि जति दरबन्दी थियो त्योभन्दा खासै ज्यादा बढाउन सकियो यो केसमा थ्याङ्क्स टु डक्टर केसी उहाँ पुग्नु भएको थियो कुन केसमा जिल्ला पुगेर होइन जिल्लाहरूलाई हेल्प गर्नुभएको थियो होइन ठिक छ उहाँको केस अहिले एकैछिन एक ठाउँमा राखौँ अहिले हामी चाहिँ ओभरअल ओभरअलमै सबैजना डक्टर्सहरू जस्तै दुईवटा कुरा छ एउटा कुरा त अहिले तपाईँले हेर्नुभयो भने केन्द्रमा भन्दा के भन्छ गाउँमा डक्टर जान खोजिरहेको छ कारण नेपाल सरकारले कस्तो खालको पोलिसी लिएर आइदिएको छ भनेदेखि जो मान्छे के भन्छ गाउँमा जान्छ विकटमा जान्छ उसले पोइन्ट्सहरू ज्यादा पाएकोले पिजी पढ्न पाउँछ अथवा उसको पोइन्ट्सहरू थपिने भएकोले गर्दाखेरि डक्टर्सहरू त खोजी खोजी मन्त्रालयमा जानुभयो भने सोर्स तपाईँको सहरमा होइन विकटभन्दा विकटमा जान चाहिँ सोर्स लगाइरहेका छन् र पाएका छैन बरु त्यसलाई बढाउनको लागि गभर्मेन्ट साइडबाट के गर्नु पर्यो भने नम्बर अफ जुन हेल्थ इन्स्टिच्युटहरू हेल्थ इन्स्टिच्युट दरबन्दीहरू क्रिएट गर्नु पर्यो तर किन चाहिँ अझै पनि हामीहरूले चाहिँ त्यो विकट गाउँमा हेर्ने हो भनेदेखि सामान्यभन्दा सामान्य कारणबाट चाहिँ बिरामीहरूको डेथ भइरहेछ त किनभनेदेखि हामीले अघि मैले भने जस्तो हामीले त्यहाँ पुर्याउन सक्नुपर्ने दरबन्दी र डक्टर मात्रै गएर हुँदैन डक्टर सँगसँगै एउटा सर्जन तपाईँले पठाउनु भयो भने सर्जन सँगसँगै चाहियो अपरेसन थिएटर होइन उसलाई चाहियो बिहोस पार्ने डाक्टर एनेस्थेसिया उसलाई सपोर्ट गर्ने स्क्रब नर्सहरू चाहिएला भन्न के खोजेको भने डक्टर सँगसँगै उपकरणहरू त्यहाँको इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो गाउँगाउँमा त्यसको लागि हामीले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले त्यतातिर फोकस गर्नु पऱ्यो सहरभन्दा त्यही भएर हाम्रो गोविन्द केसीको मागमा पनि एकदमै त्यही कुरा हो र नेपाल मेडिकल एसोसिएसनले पनि सँगसँगै त्यो समर्थन गर्नुको कारण पनि त्यही हो कि जिल्ला के अरे काठमाडौँमा मात्र मेडिकल कलेज होइन नेपालको जनसङ्ख्या हेरेर भौगोलिक आधार हेरेर कहाँ कतिवटा मेडिकल कलेज चाहिन्छ त्यहाँ बनाउनु पऱ्यो त्यस कारण अहिलेलाई मेडिकल कलेज जुन हामीले भटाभट यहाँ काठमाडौँमा अथवा सहरमा जहाँ अलरेडी मेडिकल कलेज धेरै छन् त्यहाँ नदिइकन अहिले त्यसलाई होल्ड गरेर जब त्यो रिपोर्ट आउँछ जसले नेपालमा कतिवटा मेडिकल कलेज एक्ज्याक्टली आवश्यक छ र कहाँ कहाँ आवश्यक छ त्यसको रिपोर्ट आएपछि बल्ल अनि नयाँ मेडिकल कलेजहरूको लागि चाहिँ लाइसेन्सहरू दिउँ भन्ने एउटा कुरा हो त्यस कारण हामीले पनि मागेको कुरा त्यही नै हो हामी एकदमै समयको अन्त्यमा छौँ हजुर यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रो तर्फबाट पनि यो चिकित्सा क्षेत्रलाई अथवा भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रमा देखिरहेको समस्या चाहे त्यो डक्टरको आँखाबाट होस् अथवा चाहिँ पेसेन्टको आँखा समाजको आँखाबाट नै किरण होस् त्यो बिचमा देखिएको विश्वासको खाडल लगायतका समस्याहरू पुरियोस् भन्ने आशा हामी गर्छौँ यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते